सबैको एउटै प्रश्न, बालेन शाह पछिल्लो समय किन चुप छन्? विपक्षीबाट भइरहेको लगातार विरोध र मिडियामा आइरहेका विभिन्न चर्चा र विवादका बीच बालेन शाह अहिले राजनीतिक रूपमा घेरिएका छन्। अर्कोतर्फ सभामुख डीपी अर्यालले सांसदहरूले बारम्बार उठाएका प्रश्न र मागपछि बालेनलाई जवाबदेहिता बनाउन रुलिङ गरेका छन्। यसै बीच मूल प्रश्न यही हो कि बालेनको मौनता रणनीति हो कि बाध्यता? सीमा विवाददेखि सुकुम्बासी समस्या लगायतका विषयमा उनी अपेक्षाभन्दा कमै बोलेका छन्। आज हामी पछिल्ला घटनाक्रम र उपलब्ध तथ्यका आधारमा यिनै प्रश्नको उत्तर खोज्ने कोसिस गर्नेछौँ। बालेनको अहिलेको मौन अवस्था बुझ्न हामीले पहिले मेयर भएको समयलाई बुझ्नुपर्ने हुन्छ। सामाजिक मुद्दामा कतिको बोल्थे र पुराना राजनीतिक दलमाथि कतिको असन्तुष्टि थियो त्यसलाई पनि हामी थोरै निहाल्ने कोसिस गर्नेछौँ। जब उनी पहिलोपटक मेयर बने, काम गरेर देखाउने छवि लिएर आएका बालेन सुरुवाती चरणमा निकै आक्रामक र प्रत्यक्ष रूपमा देखिएका थिए। तपाईँ घरको नक्सा मसा हुन्छ अनि मैले खाली गर्नु किन कसरी गर्ने खाली तपाईँ घरको नक्सा मसा हुन्छ तपाईँ जाउने मेयर बनेपछि अवैध संरचनामाथि डोजर अभियान चलाउने, सिंहदरबारको फोहोर नउठाउने तथा सामाजिक सञ्जाल मार्फत राजनीतिक दलका शीर्ष नेताहरूलाई सिधै चुनौती दिने जस्ता कदमले उनको प्रत्यक्ष एक्सन मार्फत दबाव सिर्जना गर्ने शैली देखिन्थ्यो। उनले आफूलाई काठमाडौँका स्थानीय समस्यामा समाधान गर्ने मेयरमा मात्र सीमित राखेनन्। राष्ट्रिय राजनीतिका तथा सामाजिक मुद्दाहरूमा समेत कडा धारणा सार्वजनिक गर्दै काठमाडौँ बाहिरका युवामाझ पनि चर्चित र प्रभावशाली राजनीतिक पात्रका रूपमा स्थापित हुँदै गए। उनका निर्णय, अभिव्यक्ति र सामाजिक सञ्जालका पोस्टहरू नियमित रूपमा मिडिया तथा सार्वजनिक बहसको विषय बन्थे। केही अभिव्यक्तिले विवाद समेत निम्ते आए। समयसँगै उनको राजनीतिक भूमिका र अनुभव बढ्दै जाँदा सार्वजनिक अभिव्यक्ति र मिडियासँगको प्रत्यक्ष संवाद गर्ने शैलीमा भने परिवर्तन देखिन थाल्यो। महानगरको मेयर हुँदादेखि नै प्रत्यक्ष मिडिया संवाद सीमित राख्ने बालेनले प्रधानमन्त्री बनेपछि भने लामो अन्तर्वार्ता वा नियमित सार्वजनिक संवाद भन्दा आफ्नै माध्यमबाट धारणा सार्वजनिक गर्ने शैलीलाई निरन्तरता दिएका छन्। त्यसैले उनको अहिलेको मौनतालाई केवल बोल्न नचाहेको रूपमा मात्रै नभई सुरुवाती आक्रामक शैलीबाट क्रमशः बढी संयमित र राजनीतिक शैलीतर्फ भएको सम्भावित परिवर्तनका रूपमा पनि हेर्न सकिन्छ भन्ने केही पक्षको धारणा पनि छ। र जब हामी प्रधानमन्त्रीको सदनमा भएको अनुपस्थितिलाई नजरअन्दाज पनि गर्न सक्दैनौँ। प्रधानमन्त्रीको डिमान्ड भने संसदमा एकदमै धेरै भइरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाह अन्तिमचोटि जेठ 17 गते बोलेका थिए र त्यो दिन बोलेका कुराहरूले अझै पनि उनलाई विवादमा घेरिरहेको छ र उनले त्यहाँ बोलेका कुरालाई अझै पनि क्लियरिफिकेसन गर्न सकेका छैनन्। यो रियालिटी हो, भारतले नेपालको जग्गा मिचेको छ। तर त्यहाँका केही सांसद, मिडियाकर्मीहरू, सबै नेताहरूले पनि यस्तो किसिमको कुनै पनि हिसाबले क्लेम गरेका छैनन्। तर त्यसैको उल्टो संसदको रोस्ट्रममा उभिएर नेपालका प्रधानमन्त्री बालेन्द्र शाहज्यूले रोस्ट्रममा उभिएर नेपालले भारतको जग्गा मिचेको छ भनेपछि आगोमा घिउ थपे जस्तै भइरहेको छ र हुँदै पनि आइरहेको छ र त्यसैको स्पष्टीकरण अझसम्म पनि कसैले पाएका छैनन्। यो क्लिप तपाईँहरू सुन्नुहोस्। डिप्लोमेटिक रूपमा टेबल टक तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। बालेन शाहको यो अभिव्यक्ति स्टुपिड र ब्लन्डर अभिव्यक्ति नै लाग्छ। बारम्बारको बालेन शाहको उपस्थितिमाथि सवाल उठेपछि उनी अचानक संसद भवन छिरेका थिए। तर संसद भवन छिरेपछि उस्तो खाली अभिव्यक्तिले एकदमै धेरै उनको क्यारेक्टरमा पनि एकदमै धेरै फरक पार्दै आइरहेको छ। सीमा विवादमा भोलिको समयमा केही भइहाल्यो भने यो स्टेटमेन्टले एकदमै धेरै नकारात्मक असर पार्नेछ जस्तो लाग्छ। बालेन शाहमाथि एक एन्टी इन्डियन हुन् भन्ने आरोप लाग्दै आइरहेको छ। किन भन्दाखेरि उनी मेयर हुँदाखेरि 2023 मा उनले आदिपुरुष नामक फिल्मलाई रोक लगाएका थिए एक डायलगको कारणले गर्दाखेरि। ग्रेटर नेपाल म्याप रिलेटेड र एन्टी इन्डियन रिलेटेड त कुनै न कुनै भिडियोमा कुरा गरौँला बालेन शाहलाई मध्यनजरमा राखेर। र अहिलेको मुख्य कुरा के हो भने सीमा विवादको बारेमा कुरा गर्नुपर्दा नेपालले लिपुलेक, लिम्पियाधुरा, कालापानी आफ्नो भूमि हो भनेर दाबी गरिरहेको छ। यस्तो अवस्थामा बालेनले नेपाल र भारत दुवैले एकअर्काको भूमि मिचेको छ जस्तो कुरा गर्दा नेपालकै दाबी कमजोर देखिन सक्छ भन्ने आलोचना भएको हो। त्यसैले धेरैले उनको भनाइलाई राष्ट्रिय हितका लागि ठिक नभएको भनेर आलोचना गरिरहेका छन्। गत असारको 7 गते राष्ट्रसभा महाधिवेशन थियो जसमा ठूला नेताहरू जस्तै प्रदीप ग्यावाली, बाबुराम भट्टराई, गगन थापा जस्ता लगायतका नेताहरू गएका थिए। यसै विषयमा बालेन शाहले दिएको सीमा विवाद सम्बन्धी यो स्पष्टीकरणलाई पनि थोरै खोतल्ने कोसिस गर्नेछौँ। प्रधानमन्त्री बालेन्द्र शाहले ब्रिटेनलाई सीमा विवादमा मध्यस्थ बनाउन खोजेको होइन। ब्रिटिस शासनकालमा पुराना कागजात र प्रमाणबाट कालापानी, लिपुलेक नेपालको भूभाग भएको प्रमाण खोज्ने कुरा गरेको स्पष्ट पारेका छन्। उनले नेपाल भारतको सीमा विवाद दुवै पक्षले आपसमा बसेर समाधान गर्ने र भारतले पनि नेपालको सीमा मिचेको प्रमाण भए देखाउनु पर्ने बताएका थिए। साथै आफ्नो देशभक्तिमाथि शङ्का नगर्न आग्रह पनि गरेका थिए। सीमाको विषयमा पनि चिन्ता लिनुभएको थियो। हामीले सीमाको विषयमा बोल्दाखेरि पक्कै पनि जुनसुकै देशसँग सीमाको विषय कुरा गर्दाखेरि उहाँहरूले पनि आफ्नो आपत्ति जनाउनुहुन्छ। आपत्ति जनाउनु भयो, मलाई अचम्म लाग्यो। ल ठिक छ, तपाईँहरूसँग प्रमाण छ भने ल्याउनुहोस्। हामीसँग त प्रमाण छ, हामीसँग कालापानी लिपुलेकको प्रमाण छ।
बालेन शाहमाथि चुनौती दिने हरेक सांसदहरू र जस्तै प्रतिपक्षका सांसद नै किन नहोस् र रासोपाका नै किन नहोस्, रमेश परसाईको कुरालाई हामी डिकोड गर्ने कोसिस गर्छौँ। सरल शब्दमा भन्नुपर्दा रमेश परसाईले जनताले भोगिरहेको ग्यासको अभाव र लामो लाइनको विषय उठाउँदै सरकारको आलोचना गर्नुभएको थियो। उहाँले प्रधानमन्त्री र मन्त्रीहरूले ग्यास अभाव भोग्नु पर्दैन, तर सामान्य नागरिकहरू ग्यास लिन घन्टौँ लाइनमा बस्नु परेको छ भन्दै प्रश्न गर्नुभएको थियो। चुनावको बेला नो लाइन ओन्ली अनलाइन जस्ता बाचा गरिएको थियो भने पनि अहिले जनताले फेरि लाइन बस्नु परेको उहाँको भनाइ थियो। साथै बजारमा जान जाने सामानको अभाव गराउने, कालो बजारी गर्ने सिन्डिकेट र चलाउनेहरूलाई सरकारले कडाभन्दा कडाई गर्नुपर्ने भन्ने माग पनि उहाँको थियो। मुख्य कुरा उहाँले सरकारलाई जनताको दैनिक समस्या समाधान गर्न र आफ्ना पुराना बाचा पुरा गर्न दबाब दिनुभएको थियो। म कहिलेकाहीँ कन्फ्युज हुन्छु, कसलाई के भनौँ, मेरै गाला मेरै चड्कन। मैले चुनाव ताका गरेका भाषणहरू सम्झिँदा जहाँ हामी सरकारी कार्यालयमा नो लाइन, रासोपाको पालामा ओन्ली अनलाइन भनेर आफैले गरेका भाषण सम्झिँदा र आज भात पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको त्यो दृश्यले मलाई चाहिँ साँच्चीकै लाज लागेको छ। सभामुख महोदय, मेरा दुईटा प्रश्न छन्। एउटा, यो ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन? अर्को, यदि कृत्रिम अभाव सृजना भएको हो भने, सरकारले भने जस्तै ग्यास वारवार्ती आएर पनि कालो बजारी भएको हो भने, ती कालो बजारी गर्नेहरूलाई कानुनको कठघरामा ल्याएर कठोर दण्ड दिन। प्रधानमन्त्री बालेन शाह लामो समयदेखि संसद बैठकमा उपस्थित नभएपछि यो विषयले राजनीतिक रूपमा चर्चा पाउँदै आइरहेको छ। प्रधानमन्त्री संसदमा आएर संसदका प्रश्नको जवाब दिनुपर्ने माग विपक्षीको पनि छ र संसदले माग गर्नु एकदमै धेरै स्वाभाविक पनि छ। ल, संसदले बारम्बार अवरोध गरेका महोदय, प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई सच्याउनुपर्छ भन्ने हाम्रो आन्दोलन यथावत रहिरहेको छ। पटक पटक आग्रह गर्दा पनि बालेन शाह उपस्थित नभएपछि सभामुख डिपी आर्याले विशेष रुलिङ गर्दै भदौ 10 गतेको बैठकमा प्रधानमन्त्री अनिवार्य रूपमा उपस्थिति हुनुपर्ने निर्देशन दिएका थिए। प्रधानमन्त्री वा जवाफ दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देश गर्दछु। यसपछि विपक्षी दलहरूले पनि संसद अवरोध हटाएका थिए र प्रधानमन्त्री बालेन शाहज्यूले यी संसदहरूको प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। को छन् तपाईँले यही पोस्टमा देख्न सक्नुहुन्छ। बस आजको लागि यति नै थियो। तपाईँले भिडियो हेरिदिनु भएकोमा धन्यवाद। आगामी भिडियोको लागि के सल्लाह दिन चाहनुहुन्छ भने कमेन्टमा दिनुहोस् र केही भिडियोमा केही कमजोरी छ भने यसलाई पनि सुधार्न हामी तयार छौँ। तपाईँहरू कमेन्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद।